नमस्ते साथीहरू सबैलाई। मैले चाहिँ जियो मार्टबाट सपिङ गरेको छु। अन्त यो चाहिँ फ्लिपकार्ट मेसो जस्तै हो। यसमा सपिङ गर्नुपर्छ हो। सामानहरू घरकै सामानहरू हो। घरको सामानहरू पनि अरू पनि हुन्छ। मैले चाहिँ जिरा पाउडर मगाएको छु, अन्त चिल्ली पाउडर मगाएको छु, अन्त यो पपकर्न मगाएको छु, अन्त दुईटा विमबार साबुन मगाएको छु हो। 100 रुपियाँको अन्दरमा मगाउनुपर्छ। 100 रुपियाँ चाहिँ हुनु पर्यो हो। यसमा चाहिँ के फाइदा छ भने यति राम्रो सामान फाइदा छ। यो सामान चाहिँ 24 रुपियाँ किलो 22 रुपियाँ किलो बजारमा पर्छ हो। सामान चाहिँ अन्त यहाँ चाहिँ 5 रुपियाँ किलो पर्छ। जियो मार्टमा चाहिँ यो फाइदा छ हो। 5 रुपियाँमा 1 किलो प्याज आउँछ। 5 रुपियाँ चाहिँ त्यही एड गर्नुपर्छ। त्यसमा चाहिँ 1 किलो प्याज आउँछ। हेर्नु न कति राम्रो अफर छ, कति राम्रो फाइदा छ। यसमा तपाईँहरू पनि सपिङ गर्न सक्नुहुन्छ, फाइदा उठाउन सक्नुहुन्छ। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो हेर्नु भएकोमा थ्याङ्क यू। बाई बाई साथीहरू।